हेलो गाइज वेलकम बैक टू माई च्यानल। अनि आज चाहिँ फेरि म एक फेर गुफा डाँडा जाँदैछु है। यहाँको बाटो चाहिँ अति नै अप्रोड छ क्या, डुडुडुडुडु हल्लाको हल्ला गर्छ क्या। अनि उयो अगाडिको चाहिँ हाम्रो यो भीमसेन मन्दिर हो है। एउटा साइड च्यापेर हिँड्नु नि गाह्रो पर्छ क्या यस्तोमा चाहिँ। अब आउँछ मजा आयो मजा है। राइडरै भइसक्यो भने सुनि अनि थिएन। अब चाहिँ म यता मासतिर ऊ त्यसमा जान्छु है। गएर अनि यस्तो भिडियो चेक गर्छु कस्ता। गुफा डाँडाको चाहिँ अहिले यस्तो छ भ्यू। गाउँबाट चाहिँ नजिकै छ होइन, त्यसैले आइराख्नु मन लाग्छ कि यतातिर होइन यो ठाउँलाई। जे होस् बस्नको लागि ठाउँहरू पनि राम्रो राम्रो बनाएको छ यतातिर। यस्तो छ ठाउँहरू हेर्नु है, कस्तो लाग्यो होला तपाईँलाई यो ठाउँ है। यदि राम्रो लाग्यो भने प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै राम्रो राम्रो हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। अनि आज चाहिँ फेरि म एक फेर गुफा डाँडा जाँदैछु है। गुफा डाँडामा चाहिँ अब पहिलाको मेरो भिडियो टन्नै छ गुफा डाँडाको। त्यतिखेर चाहिँ अब अफ सिजन थियो क्या, भन्नाले जाडो महिना थियो, अनि खासै अब भ्यूहरू त्यति राम्रो आउनु सकेन। तर अहिले चाहिँ अब जे होस् हरियाली क्या, अति नै हरियाली हेर्नु मन छ भने यो भिडियो हेर्दा हुन्छ। यो चाहिँ हाम्रो नवलपुर बजार, हाम्रो हेडमिस्त्री अरे ओ दोस्त, त्यो चाहिँ मेरो साथी है। अति नै राम्रो बनाउँछ यार। अस्ति भर्खर बेनिलो सोरुममा गएर काम गरेर आएको हो। अनि आज चाहिँ अब जे होस् दामी भन्दा दामी भिडियो बनाउने प्रयास गर। यो अगाडिको फार्म चाहिँ आफ्नै हाम्रो परिवारको है, कुखुरा फार्म। के छ सन्चै छ रे, त्यहाँ होटेल पनि आफ्नै हाम्रो ज्वाइहरूको हो क्या होटेल। अनि जे होस् रमाइलो भइहाल्छ। यहाँको बाटो चाहिँ अति नै अप्रोड छ क्या, डुडुडुडुडु हल्लाको हल्ला गर्छ क्या अप्रोडमा। त्यसैले यहाँ मासतिर आउनै मन लाग्दैन भने यार। हाम्रो पुलिस चौकी छ है, अति नै राम्रो पुलिस चौकी छ। जे होस् अब हेलमेट सेलमेट लाएन होइन, आफ्नै लागि त हो नि। हेलमेट सेलमेट लाएन भने अब च्याप्चो समातिदिन्छ क्या, जोसुकै भयो नि। मलाई पनि समातेको थिएँ क्या, हेलमेट खै रे होइन, हेलमेट थिएन त्यतिखेर, मसँग लाइसेन्स बिलबुक पनि थिएन। तर राम्रो हुनुहुन्छ है, लास्टसम्म लाइसेन्स बिलबुक लिएर आयो, चिटसिट काटेन, त्यतिकै छोडिदियो क्या। अनि अहिले चाहिँ हामी यहाँ लरेमाने पुग्न लागिरहेको छ है। लरेमाने पुग्नको लागि यहाँबाट त्यस्तै 2-3 मिनट लाग्छ है। त हिजो चाहिँ रातभरि पानी परेको थियो क्या, अनि आज चाहिँ पानी पर्दैन जस्तो लागिरहेछ। जे होस् बाटोहरू यस्तै हो, अप्रोड छ है। भिडियो अलिकति धेरै हल्लिएको आएको जस्तो लाग्यो होला होइन, तर बाटो यस्तो छ त के गर्नु, अब केही गर्नै सकिँदैन नि त होइन। अब यस्तो छ बाटो। अस्ति नै यही बाटोमा बबाले एक्सिडेन्ट भएको थियो क्या, उताबाट बाइक होइन, 220 बाइक क्या, सिधै आएर झ्याममा ठोकिरहेको। ल भाइजर साइजर केही पनि छैन भनेको बाइकको। अनि अलिकति यता चाहिँ एउटा मात्र बाटो छ नि त, अनि झन् पानी परेको बेलामा अनि सिधै आउँछ, सिधै आइसकेपछि त ठोकिहाल्छ नि जसरी नि। के हर्न दिएर आउनु पऱ्यो अलिकति बिस्तारी होइन, हर्न सरन पनि दिँदैन, के पनि दिँदैन। अनि आइसकेपछि अनि सिधै जुतिसकेपछि त अनि अब खर्च बढी भइहाल्छ होइन त। यस्तो छ यार बाटो यार अङ्कल। यो चाहिँ लरेमाने हो है, लरेमानेको अब ठाउँमा आइसकेको छु। यस्तो छ मन्दाङ पनि भन्छ यसलाई। जे होस् अति नै राम्रो छ यार। यहाँबाट अब मैले पहिला पहिलाको भिडियोमा भनिसकेँ होला कति राम्रो राम्रो ठाउँ छ भनेर। यहाँबाट सिधै गयो भने माथि गुफा डाँडा पुग्छ, यता राइट साइडबाट त्यहाँ माथि एउटा बाटो छुट्टिने छ होइन, त्यो बाटोबाट गयो भने चाहिँ सिम्पल काभ्रे वडा नम्बर 1। यताबाट माथि फेरि यता लेफ्ट साइड गयो भने चाहिँ यता चङ्खु हुँदै अब गुफा डाँडा हुँदै उता थाङपाल गाउँपालिका पुग्छ क्या। त्यहाँबाट त्यतातिर नि अति नै दामी दामी गाउँहरू छ, नामलाङहरू होइन, भोटे नामलाङ भयो भनेको थिएँ नि। राइट साइडबाट भने यताबाट हो, लेफ्ट साइडबाट भने यताबाट हो। यहाँबाट सिधै गयो भने चाहिँ होइन, यहाँबाट सिधै गयो भने चाहिँ गुफा डाँडा चाँडै पुग्छ।
खतरा अफ रोड छ यार, एउटा साइड च्यापेर हिँड्नु नि गाह्रै पर्छ क्या यस्तोमा चाहिँ। जे होस् यो बाटो चाहिँ अलिकति हाम्रो धेरै नै सर्टकट पर्छ क्या, यहाँबाट गुफाटार जानको लागि त्यस्तै 20-25 मिनट लाग्छ होइन, अनि यहाँबाट चाहिँ गयो भने अलिकति अफ रोड चाहिँ छ। जे होस् पानी परेको बेलामा चाहिँ जान सक्दैन, हिजो राति टन्न पानी परेको थियो क्या, अनि अहिले चाहिँ जे होस् बाटो राम्रै छ, तनाव हुन्छ। यो जम्मै तपाईँहरूले देख्नु भएको छ नि होइन, यो जम्मै पुरै त्यो रातो माटो हो क्या, पानी पर्ने बेलामा त होइन यसरी दुइटै हातले डोराएर नि लग्दाखेरि लड्ने क्या। एकताली म लडेछु यहाँ, तिन चारताल लडेँ होला त्यतिखेर, क्यामेरा भए भयो रेकर्ड गर्थेँ, अब क्यामेरा स्यामेरा छैन। गोठालो जाँदा लाएको माया, काठमाडौँ जाँदा भुले छ। दिदी यता पसल छ, उता तल पसल हो, तलसम्म गएको पसलमा है, पसलमा जाँदाखेरि त ल बिर्सेछ भने पर्सै लिएर आउनु बिर्सेछ क्या, अनि यस्तो हेरेको ल लास्टमा त पर्सै छैन रहेछ क्या, क्या बिल्ला भइदिएर भने। तर नाइ ठिकै छ, कहिले काहीँ हुन्छ यस्तो। अहिले चाहिँ हामी गुफा डाँडा आइपुगेको छौँ है, अनि अब गुफा डाँडाको म यस्तो दामी दामी सिनेमेटिक सटहरू निकाल्ने प्रयास गर्छु। जे होस् बाटो यस्तै छ, पछि बन्ला होइन, बन्यो भने जे होस् नवलपुरदेखि बाटो बन्यो भने चाहिँ राम्रो हुन्छ यो अति नै। अहिले क्या खाल्टो हुन्छ बसतिर क्या, चिसो हावा, क्या चिसो हावा। गाइस अहिले चाहिँ म यहाँ ठ्याक्कै गुफा डाँडामा आइपुगेको छु है, अनि गुफा डाँडाको भिडियो कस्तो लाग्छ होला, यदि राम्रो लाग्छ भने प्लिज अब भिडियो हेर्नु, अनि त्यसपछि होइन राम्रो लाग्छ भने प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला है। अहिले चाहिँ जे होस् गुफा डाँडाको भ्यू अति नै दामी आइरहेछ, ठाउँहरू यस्तो छ है, पछाडिको डाँडा नै हो क्या गुफा डाँडा, यसको मेन चाहिँ अति नै राम्रो स्पोट भने है। यतातिर टक्क अनि पिकनिकको लागि घरहरू बनाइदिएको छ, घरहरू टक्क घरहरू भन्नाले टक्क एउटा टावर जस्तो क्या, जस्ताको होइन, त्यहाँ बस्नु मिल्ने, पानी पऱ्यो भने पनि बस्नु मिल्छ, उता अगाडि नै छ है। यतातिर अलिकति गाई हो कि गोरु हो छुट्याउनु सकेन मैले, उता अगाडिको देख्नु भएको छ नि तपाईँले, त्यो गाई होइन नि फेरि, त्यो उतापट्टिको सानो त्यो जस्ताको त्यहाँ त्यहाँ पिकनिक मनाउँछ क्या, अति नै राम्रो छ है। अहिले चाहिँ भ्यूहरू यस्तो छ क्या, यहाँ माथि एउटा स्ट्याचु छ होइन, यहाँ भरेङबाट जानुपर्छ, अब त्यहीँतिर जाँदैछु है। अनि यतातिर जे होस् आफू एक्लै आएर, म चाहिँ प्रायः पहिला पहिला होइन जहिले शनिबार शनिबार आइरहन्थ्यो क्या, किनकि यतातिर पिस छ क्या अलिकति एक्लै बस्नको लागि होइन। अनि यतापट्टिको त्यो डाँडाहरू चाहिँ हेलम्बु हो है, उताको डाँडा, यो डाँडाबाट उतापट्टि है थाङपाल गाउँपालिका पर्छ, अनि त्यसको उतापट्टि चाहिँ हेलम्बु गाउँपालिका पर्छ है। यस्तो छ ठाउँहरू, अति नै दामी भइरहेछ मौसम पनि। अनि अब चाहिँ म मासतिर जान्छु, कस्तो लाग्दो रहेछ तपाईँलाई, मासतिर गएर अब जम्मै देखाउने छु है। अहिले चाहिँ एक राउन्ड यतैतिर गयो हेर्नु, हेर्नुभयो होला है यतैतिर गयो, यस्तो छ अब। अब जे होस् हाम्रो गाउँबाट चाहिँ नजिकै छ होइन, त्यसैले आइराख्नु मन लाग्छ कि यतातिर। Thank you.
अहिले साथीहरू म चाहिँ यहाँ गुफा डाँडामा आइपुगेको छु है। गुफा डाँडाको चाहिँ अहिले यस्तो छ भ्यू, जे होस् खतरा छ है। मैले तपाईँलाई अस्ति नै भनेको थिएँ नि, यतापट्टि चाहिँ मूलखर्क हो क्या, यतापट्टिको डाँडा चाहिँ मूलखर्क हो, अनि यतापट्टि माथिको डाँडा चाहिँ थले भन्छ। त्यहाँ दुईवटा गुम्बा छ, ठ्याक्क थलेको तलपट्टि चाहिँ बुद्ध पार्क भन्ने, त्यसको नि भिडियो बनाएको छु मैले, त्यो पनि हेर्नु जानु होला है। अनि हाम्रो यो गुफा डाँडाको मेन पोइन्ट, स्पोर्ट पोइन्ट भन्ने चाहिँ यही हो है। अनि उता माथि एउटा भ्यू टावर छ है, त्यहाँ भ्यू टावरमा अहिले म जान्छु होला है। त्यहाँसम्म बाइक जान्छ कि जाँदैन, तर जान अल्छी लागिरहेछ भनौँ न त्यतातिर। जे होस् अहिलेको चाहिँ लागि यतापट्टिको डाँडा देखाइदिन्छु म। त्यहाँ गयो भने चाहिँ अति राम्रो छ जसलाई यार, त्यहाँबाट नि जे होस् सिनेमेटिक सटहरू, काठमाडौँको बौद्ध देख्छ भन्छ त्यहाँबाट होइन। यस्तो छ अहिलेको, यस्तो छ ठाउँहरू हेर्नु है। कस्तो लाग्यो होला तपाईँलाई यो ठाउँ है? यदि राम्रो लाग्यो भने प्लिज लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै राम्रो राम्रो भिडियोहरू बनाउने फुल प्रयास गर्दैछु है। अनि जे होस् तपाईँहरूले अलि सपोर्ट गऱ्यो भने होइन, म अझै योभन्दा पनि राम्रो राम्रो भिडियो बनाउँछु क्या। अनि प्लिज होइन, स्टे ट्युन, अनि अलिकति सपोर्ट पनि देखाइदिनु होला है। म यस्तो राम्रो राम्रो भिडियो प्रयास गर्दैछु। कस्तो लाग्यो होला तपाईँलाई यो भिडियो, आजको भिडियो कस्तो, जस्तो लाग्यो नि कमेन्ट गर्नु होला होइन, म त्यसको रिप्लाई गर्नेछु है। अनि कुनै कुरा इम्प्रुभमेन्ट गर्नुपर्ने छ भने नि म त्यसलाई इम्प्रुभ गर्छु होइन, कमेन्टमा लेखेर दिनु होला। अनि अब चाहिँ म अहिले फर्किन लागेको है, माथि अब टावरमा नजाने, कुनै दिन जाउँला त्यो टावरमा चाहिँ। जे होस् त्यो टावरमा गएर हेऱ्यो भने होइन, त्यो हाम्रो काठमाडौँको बौद्धको छ नि त्यो टुप्पो देख्छ अरे क्या, यो उयो टावरबाट, उत्यो टावरबाट त्यहाँ गएको त्यो टुप्पो देख्छ भन्दै थियो क्या। अनि अहिले चाहिँ म नजाने किनकि त्यहाँसम्म जाने टाइम पनि छैन, अलिकति घरबाट पनि फोन आइरहेको छ है। अनि अब यो भ्लग कस्तो लाग्यो होला तपाईँलाई? यदि राम्रो लाग्यो भने प्लिज लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला। अब के गर्नु, अब अल्छी लाग्यो होइन, हल्का भ्लग बनाइदिएको, अब घरतिर फर्किने अहिलेको लागि चाहिँ अब बाई।